मैले त काले नाल गोरी केटी चुराएको थिएँ के गर्नु कम्बल नै फोका गर्छ ये तो लेटेस्ट न्यूज है कालो भए पनि ह्यान्डसम अनुहारले तारकाको मात्र हो नत्र हामी जस्तो कोही छैन जेन्टलम्यान सुकेको भए पनि ताको किलो च्यान पन्ने नै हुँदाखेरि तरुनीको ध्यान तर हामीलाई कसैले नि हेर्दैन हामीलाई कसैले नि भेट्दैन अरूसँग भने मस्केर बोल्छन् हामीसँग भने झर्केर बोल्छन् तर्केर किन नानी कहाँको काको दोषमा त्यो काकिनेको हामीसँग पनि बोलाउनु हो हाम्रो पनि त मनै न हो आउन नि भाउन खाऊ यसो मनका कुराहरू बोलाउनु हो बागेर गाउँ हिँडेर गाउँले बनाइदिन्छु डोलीमा चढाएर बेहुली बनाइदिन्छु सुख दिन्छु भने भन्दिन म तर पक्का नभएर बसे ब्याउने बनाइदिन्छु Nagaz.